Hello guys, my name is Sudhir Pukhrel and we are going to study NEC electrical engineering courses and a first chapter 1. Today we are going to discuss basic circuit concept. To start, so fundamental of electrical engineering unit 1 यहाँ यो पढ्नुपर्छ। अब म कन्सेप्टमा जान्छु। इलेक्ट्रिकल करेन्ट भनेको के हो? इलेक्ट्रिकल करेन्ट भनेको चाहिँ चार्ज पर युनिट टाइम है। चार्ज पर युनिट टाइम भनेको नन अदर देन करेन्ट हो हैन। सो कोलम भयो यसको युनिट र टाइमको युनिट सेकेन्ड भयो। सो कोलम पर सेकेन्ड पनि भन्न सक्यो करेन्टलाई, अथवा यसलाई एम्पियर है त। Also, current is nothing but the amount of charge that flow in a conductor. Amount of charge that flow in a conductor is nothing but a current. But there is one convention that the flow of charge is always in the opposite direction the flow of current. current को चाहिँ opposite direction मा चाहिँ charge flow हुन्छ। अनि one column charge को भ्यालु कति हुन्छ भन्दा भने 1.6 into 10 to the power minus 19 कोलम हुन्छ। 10 to the power minus 19 कोलम हुन्छ। 1.6 into 10 to the power minus 19 कोलम हुन्छ। सक्यो। अब भोल्टेज भनेको के हो? पोटेन्शियल डिफरेन्स। अब यसलाई बुझ्दाखेरि चाहिँ पहिले चाहिँ हिट भनेको जहिले पनि हायर टेम्परेचरबाट लोअर टेम्परेचरमा फ्लो हुन्छ है। एन्ड अल्सो यदि वाटर फ्लो भइरहेछ भने त्यो पनि हाइएस्ट हाइट टु लोएस्ट तिर फ्लो हुन्छ। सिमिलरली द चार्ज फ्लो हुनको लागि पनि केही डिफरेन्स चाहिन्छ, केही पोटेन्शियल डिफरेन्स चाहिन्छ। यो ए पोइन्ट र बी पोइन्टमा जुन पोटेन्शियल डिफरेन्स हुन्छ त्यसको कारणले चाहिँ हाम्रो चार्ज फ्लो हुन्छ। जस्तै यसमा टेम्परेचर डिफरेन्स हुन्छ, यसमा हाइट डिफरेन्स हुन्छ, त्यसको कारणले वाटर फ्लो हुन्छ। टेम्परेचर डिफरेन्सको कारणले हिट फ्लो हुन्छ। त्यस्तै पोटेन्शियल डिफरेन्सको कारणले चाहिँ चार्ज फ्लो हुन्छ। वाट इज पोटेन्शियल डिफरेन्स भन्दाखेरि चाहिँ कुनै एउटा पोइन्ट ए छ र कुनै एउटा पोइन्ट बी छ अरे, अनि +1 कोलम चार्ज छ। यदि चार्जलाई ए पोइन्टबाट बी पोइन्टमा लग्दाखेरि जति वर्क डन लाग्छ त्यसैलाई नै पोटेन्शियल डिफरेन्स भन्छ। सो पोटेन्शियल डिफरेन्स इज नथिङ बट work done to carry a 1 coulomb charge from point A to point B per unit 1 coulomb charge is known as potential difference. So potential difference भने के भयो भन्दाखेरि चाहिँ work done to carry from point A to B per unit 1 coulomb charge भन्यो। सो वर्क डन भनेको जुल भयो, अनि 1 कोलम चार्ज भनेको जुल पर कोलम भयो। र यसलाई अर्को भन्दाखेरि भोल्ट यसको युनिट भोल्ट पनि हुन्छ अथवा जुल पर कोलम पनि हुन्छ है। नाउ अब के करेन्ट र भोल्टेजको रिलेसन चाहिँ कसले देखाउँछ भन्दाखेरि ओम्स लले देखाउँछ। Ohm's law state that current flowing through the 2 point is directly proportional to voltage across it. So voltage is directly proportional to the current and voltage is equals to
R into I हैन. So Ohm's law state that current flowing through the through any two point is directly proportional to the voltage across that point, provided that temperature and other physical quantity remain constant. अरू फिजिकल क्वान्टिटी चाहिँ कन्स्ट्यान्ट हुन्छ अथवा टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ अनि यो ल एप्लिकेबल हुन्छ भन्ने कुरा ओम्स लले भन्छ. अनि so voltage is directly proportional to I and voltage is equals to R into I भने. So R भनेको के हो? R भनेको रेसिस्टेन्स हो. रेसिस्टेन्सको युनिट के हुन्छ? ओम हुन्छ हैन. अनि रेसिस्टेन्सको अर्को फर्मुला रेसिस्टेन्स केमा डिपेन्ड हुन्छ भन्दाखेरि चाहिँ रो यल बाई ए, where rho is what is rho भनेको चाहिँ रेसिस्टिभिटी हो. रेसिस्टिभिटी इज डिपेन्ड्स अन द टाइप अफ म्याटेरियल. म्याटेरियल कुन टाइपको छ त्यसमा डिपेन्ड हुन्छ हैन. एल भनेको लेन्थ अफ कन्डक्टर भयो. कन्डक्टरको लेन्थ कति छ हैन. अनि एरिया भनेको यो हुन्छ, क्रस सेक्सनल एरिया हुन्छ है. त्यो चाहिँ क्रस सेक्सनल एरिया, त्यसमा डिपेन्ड हुन्छ. सो रेसिस्टिभिटी अफ कपर कति हुन्छ त्यो पनि याद राखिराख्नु. 1.68 into 10 to the power minus 8 ओम मिटर. यो चाहिँ रेसिस्टिभिटी अफ कपर. सो रेसिस्टिभिटी केमा डिपेन्ड हुन्छ रहेछ? मेटेरियलमा डिपेन्ड हुन्छ. कपरको यति हुन्छ. अब एल्युमिनियमको कति हुन्छ? एल्युमिनियमको रेसिस्टिभिटी कति हुन्छ भने 2.82 into 10 to the power minus 8 हुन्छ ओम मिटर. 2.82 हुन्छ. 2.82 into 10 to the power minus 8 ओम मिटर हुन्छ है त. अब पावर भनेको के हो? Power is a rate at which energy is transferred or converted into an electric circuit. Electric circuit मा चाहिँ इनर्जी कन्भर्ट हुने रेटलाई नै पावर भन्छ क्या. इलेक्ट्रिक सर्किटमा इनर्जी कन्भर्ट हुने समयलाई अथवा जति रेटले यो इनर्जी कन्भर्ट हुन्छ त्यसैलाई पावर भन्छ. पावर भनेको P equals to voltage into current हुन्छ and volt ampere unit अथवा वाट. इनर्जी भनेको क्या? इनर्जी भनेको क्यापेसिटी अफ अ क्यापेसिटी टु डु वर्क. इनर्जी इज अ क्यापेसिटी अफ अ सिस्टम टु डु वर्क. कुनै पनि सिस्टमलाई काम गर्न कुनै पनि सिस्टमलाई मतलब कुनै पनि सिस्टमलाई सिस्टम चाहिँ कुनै पनि सिस्टमले चाहिँ कति क्यापेसिटीमा काम गर्छ त्यसैलाई नै इनर्जी भन्छ. इनर्जी इज अ क्यापेसिटी अफ सिस्टम टु डु वर्क. इनर्जी भने पावर टाइम्स अफ टाइम. अब इनर्जी र पावरको रिलेसन भन्यो भने पावर इक्वल्स टु ई बाई टी हुन्छ. अनि यसको रिलेसनले के सो गर्छ भन्दाखेरि चाहिँ हाउ मच इनर्जी इज कन्भर्टेड इन्टु अ सर्किट डिपेन्ड्स अन पावर एन्ड पावर कति बेलासम्म एप्लाइड गरिन्छ त्यसमा पनि डिपेन्ड हुन्छ भन्ने छ. सो दिस इनर्जी एन्ड पावर रिलेसन सोज द्याट amount of energy transferred in a circuit depends on power
amount of energy transfer in a circuit depends on what? Power and rate, a time for which power is applied. So यसको रिलेसनले यो देखाउँछ। अब यो पावर इनर्जी किन चाहिन्छ भन्दाखेरि चाहिँ डिजाइनिङ गर्न सर्किटलाई अथवा अपरेटिङ इलेक्ट्रिकल डिभाइस सिस्टम हैन, अनि अप्टिमाइज इनर्जी युजेज एन्ड इफिसियन्सी अफ दिस सिस्टम हैन, जे डिजाइन गर्न काम लाग्ने भयो, अप्टिमाइज इफिसियन्सी अप्टिमाइज गर्न काम लाग्ने भयो हैन, अनि कुनै पनि सिस्टमलाई रन गर्न पनि पावर र इनर्जी चाहिने भयो। ल अब यो चाहिँ यिनीहरू चाहिँ सबै बेसिक कन्सेप्टहरू हो हैन, यो चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ यो कुराहरूको। अब डिफ्रेन्ट टाइप्स कन्डक्टिङ मेटेरियलको कुरा गरौँ, इन्सुलेटिङ मेटेरियलको कुरा गरौँ, सेमिकन्डक्टिङ मेटेरियलको कुरा गरौँ, सेमिकन्डक्टर मेटेरियलको कन्डक्टिङ मेटेरियल। सो कन्डक्टर भनेपछि यसले जहिले पनि इलेक्ट्रोनको फ्लोलाई चाहिँ लेस अपोज गर्छ, लेस अपोज गर्छ हैन। सो त्यसैले नै कन्डक्ट गर्छ नि त, अपोज लेस गर्छ, द्याट्स वाइ इट कन्डक्ट। सो कन्डक्टिङ मेटेरियलको एउटा प्रोपर्टी के हुन्छ भन्दाखेरि चाहिँ यसको रेसिस्टेन्स कम हुन्छ भन्ने कुरा बुझियो हैन। अब इक्जाम्पल भन्दा कपर, एल्युमिनियम, सिल्भर, यिनीहरू चाहिँ के हुन्? कन्डक्टिङ मेटेरियल हुन्। कन्डक्टिङ मेटेरियल चाहिँ लो रेसिस्टेन्ट टु द फ्लो अफ करेन्ट भन्छ नि, इलेक्ट्रोनको फ्लोलाई चाहिँ लो रेसिस्टेन्स अफर गर्छ कन्डक्टिङ मेटेरियलले भन्ने कुरा भयो। इन्सुलेटिङ मेटेरियलले चाहिँ के गर्छ? इन्सुलेटिङ मेटेरियलले चाहिँ हाई गर्छ क्या, हाई रेसिस्टेन्स अफर गर्छ टु द फ्लो अफ इलेक्ट्रोन अथवा करेन्टलाई। भनेपछि हाई रेसिस्टेन्स अफर गर्छ अथवा हाई अपोजिसन अफर गर्छ फ्लो अफ इलेक्ट्रोनलाई इन्सुलेटिङ मेटेरियलले। इन्सुलेटिङ मेटेरियल अब कहाँ युज हुन्छ भन्दाखेरि चाहिँ इन्सुलेटिङ मेटेरियल भनेको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब कुनै एरियामा चाहिँ हामीलाई करेन्ट फ्लो गर्नु छैन अथवा त्यहाँनेरि चाहिँ हामीलाई कन्डक्टिङ गर्नु छैन, त्यस्तो ठाउँमा चाहिँ इन्सुलेटिङ मेटेरियल युज हुन्छ। सो इन्सुलेटिङ मेटेरियल अब प्लास्टिक, रबर हैन, ग्लास, यिनीहरू चाहिँ के हुन्? इन्सुलेटिङ मेटेरियल हुन्। अब हामी सेमिकन्डक्टिङ मेटेरियलमा जाऊँ। Semiconductor material are those material which have the properties between both conducting and insulating material. Insulating material र conducting material को बीच को जसको properties हुन्छ त्यसैलाई semiconducting material भन्छ। Semiconducting material is actually used for control of flow of electron. Flow of electron लाई चाहिँ control गर्नलाई चाहिँ semiconducting material युज हुन्छ। Semiconducting material मा चाहिँ moderate resistance हुन्छ अथवा moderate opposition to the flow of electron semiconducting material मा। अब इलेक्ट्रोनिक डिभाइसेसमा युज हुन्छ हैन। अनि अब एक्जाम्पल भन्दाखेरि के हुन्छ भन्दाखेरि ट्रान्जिस्टर भयो, डायोड भयो हैन। एबिलिटी सेमिकन्डक्टिङ मेटेरियल भन्दा बित्तिकै यसको प्रोपर्टिज के हुन्छ भन्दाखेरि एबिलिटी टु कन्ट्रोल एन्ड एम्प्लिफाई पनि गर्छ है त। इलेक्ट्रिक करेन्ट, control and amplify
इलेक्ट्रिक करेन्ट। बस यही हो पोइन्ट यसको। सो तीनटा अब बनायो भने एउटा कन्डक्टिङ मेटेरियल, इन्सुलेटिङ मेटेरियल र सेमिकन्डक्टर मेटेरियल। कन्डक्टिङ मेटेरियलमा लो रेसिस्टेन्स हुन्छ, लो रेसिस्टेन्स अथवा अपोजिसन लेस हुन्छ टु द फ्लो अफ इलेक्ट्रोन। इन्सुलेटिङ मेटेरियलमा हाई रेसिस्टेन्स हुन्छ, अपोजिसन हाई हुन्छ टु द फ्लो अफ इलेक्ट्रोन हैन। अनि एक्जाम्पल भनेको कपर, एल्युमिनियम, सिल्भर, यसमा प्लास्टिक, ग्लास, रबर हैन। अनि सेमिकन्डक्टर मेटेरियलमा चाहिँ इन्सुलेटिङ मेटेरियल कहाँ युज हुन्छ भन्दाखेरि चाहिँ जुन एरियामा चाहिँ हामीलाई कन्डक्टिङ गराउनु छैन त्यहाँ चाहिँ इन्सुलेटिङ मेटेरियल युज हुन्छ। जहाँ चाहिँ हामीलाई कन्डक्टिङ गराउनु छ अथवा हामीलाई कुनै पनि चार्ज चाहिँ फ्लो गराउनु छ त्यहाँ कन्डक्टिङ मेटेरियल युज हुन्छ। सेमिकन्डक्टिङ मेटेरियल कहाँ युज हुन्छ भन्दाखेरि एम्प्लिफिकेसन र कन्ट्रोल अफ फ्लो अफ इलेक्ट्रोन, त्यहाँ चाहिँ हामीलाई सेमिकन्डक्टिङ मेटेरियल युज हुन्छ। सेमिकन्डक्टिङ मेटेरियल चाहिँ मोडरेट रेसिस्टेन्स हुन्छ हैन, धेरै हुँदैन, मोडरेट हुन्छ, न कम्ती न बढी। अनि यसले के हुन्छ, मोडरेट अपोजिसन हुन्छ द फ्लो अफ इलेक्ट्रोन। सो यसरी हामीले यो तीनटा मेटेरियललाई छुट्याउन सक्छौँ। अब सिरिज सर्किट र प्यारलल सर्किटको कुरा गरौँ। सिरिज सर्किट भन्ने बित्तिकै यसको पहिलो पोइन्ट र इन्ड पोइन्ट चाहिँ अर्को इलिमेन्टको पहिलो पोइन्ट हुन जान्छ अनि अर्को इलिमेन्टको इन्ड पोइन्ट हुन जान्छ। त्यो हुँदैन, सरी त्यो त प्यारलल सर्किट हुन्छ। एउटा यसको पहिलो पोइन्ट चाहिँ यसको पहिलो पोइन्ट अनि यसको लास्ट पोइन्ट चाहिँ यसको यो इलिमेन्टको पहिलो पोइन्ट भयो भने त्यसलाई सिरिज सर्किट पनि भनिन्छ। यसमा चाहिँ रेसिस्टेन्स, टोटल रेसिस्टेन्स भनेको R1 प्लस R2 अर्थात् यो R1 र यो R2 भयो भने यसको टोटल रेसिस्टेन्स के हुन्छ, सम अफ इन्डिभिजुअल रेसिस्टेन्स अफ द कम्पोनेन्ट हुन्छ। प्यारलल सर्किट प्यारलल सर्किट भन्नु भने यसको पहिलो पोइन्ट यो इलिमेन्टको पहिलो पोइन्ट हुन जान्छ र यसको इन्ड पोइन्ट यो इलिमेन्टको इन्ड पोइन्ट हुन जान्छ। सो यो चाहिँ प्यारलल भयो। अनि टोटल रेसिस्टेन्स अफ द प्यारलल सर्किट इज लेस देन द इन्डिभिजुअल रेसिस्टेन्स अफ द कम्पोनेन्ट भनौँ भनेको यसको टोटल रेसिस्टेन्स चाहिँ जहिले पनि लेस देन इन्डिभिजुअल रेसिस्टेन्स हुन्छ भनेको छ। यो कसरी हुन्छ भन्दाखेरि चाहिँ आर टोटल यसको है भनेको R1 इन्टु R2 अपन R1 प्लस R2 हुन्छ नि त। सपोज 2 र 4 मानेर हेरौँ, 2 र 4 मानेर हेरौँ 8/6 हुन्छ हो। 8/6 भनेको 1.33 हैन। सो 2 र 4 1.33 अलवेज लेस हुन्छ, आर टोटल इज अलवेज लेस हुन्छ। सो त्यही हो यसको डेफिनेसन चाहिँ, टोटल रेसिस्टेन्स इज अलवेज लेस देन द इन्डिभिजुअल रेसिस्टेन्स। अनि टोटल रेसिस्टेन्स इज अ सम अफ इन्डिभिजुअल कम्पोनेन्ट, रेसिस्टेन्स अफ इन्डिभिजुअल कम्पोनेन्ट द सिरिज सर्किटमा। अब एउटा कुरा हेरौँ, कुनै पनि एउटा इलिमेन्ट फेल भयो भने
करेन्ट फ्लो इन्टरप्ट हुन्छ हो, यो करेन्ट यहाँबाट यो पोइन्टसम्म आउँदैन भनेको यो पोइन्टबाट स्टार्ट भएर यो पोइन्टसम्म आएन भने यो सर्किट चाहिँ के हुन्छ, टोटल्ली इन्टरप्ट हुन्छ, इन्टरप्ट भयो। यदि प्यारल सर्किटमा यो इलिमेन्ट फेल भयो अरे सपोज भने करेन्ट चाहिँ यो पाथ फलो गर्छ, यो पाथ फलो गर्छ र करेन्ट फ्लो हुन्छ भनेपछि एउटा इलिमेन्ट फ्लो हुँदाखेरि चाहिँ टोटल्ली इन्टरप्ट हुँदैन, सिरिज सर्किट र प्यारल सर्किटको डिफ्रेन्स हेऱ्यो भने ल यति नै हो यसको। अब डेफिनेसनतिर लागौँ, अझै क्लियर हुन्छ। डेफिनेसनमा गयो भने चाहिँ सिरिज सर्किट the circuit element is connected one after another in a single path. Circuit element are connected one after another in a single path. That is a series circuit. Total resistance always greater than individual resistance. त्यो पनि भइहाल्यो है त। अनि टोटल रेसिस्टेन्स इज अ सम अफ रेसिस्टेन्स अफ इन्डिभिजुअल कम्पोनेन्ट भयो। अनि भोल्टेज एक्रॉस द कम्पोनेन्ट इन अ सिरिज सर्किट इज प्रोपोर्सनल टु इट्स रेसिस्टेन्स अकॉर्डिंग टु द ओम्स ल। voltage across a component, voltage across each component is directly proportional to the resistance, कसले भन्छ यो ओम्स लले भन्छ। अनि टोटल भोल्टेज के हुन्छ त, टोटल भोल्टेज भनेको यहाँनेरिको ड्रप र यहाँनेरिको ड्रपको सम हुन्छ हैन, IR1 प्लस IR2 हुन्छ। यदि आई करेन्ट फ्लो भइरहेछ अरे सपोज यहाँनेरि अनि भी भोल्टेज एप्लाई गरिएको छ भने सो I1 R1 प्लस I1 R2 भनेको भोल्टेज ड्रप एक्रॉस इच कम्पोनेन्ट इज इक्वल टु द सम अफ भोल्टेज ड्रप अफ इच कम्पोनेन्ट इज इक्वल टु द टोटल भोल्टेज। अनि एउटा कम्पोनेन्ट फेल भयो भने सर्किट पुरै इन्टरप्ट हुन्छ। सिरिज भनेको प्यारलल सर्किट भनेको कस्तो भन्दाखेरि चाहिँ द कम्पोनेन्ट आर कनेक्टेड एक्रॉस इच अदर हैन। यदि भी भोल्टेज एप्लाई गरिछ भने यहाँनेरिको भोल्टेज र यहाँनेरिको भोल्टेज सेम हुन्छ भन्छ प्यारलल सर्किटले। अनि मल्टिपल पाथमा पनि भयो हैन। इच कम्पोनेन्ट आर कनेक्टेड एक्रॉस के अरे द कम्पोनेन्ट आर कनेक्टेड एक्रॉस इच अदर इन अ मल्टिपल पाथ। सिरिजमा के हुन्छ, द कम्पोनेन्ट आर कनेक्टेड वान आफ्टर एनदर इन अ सिंगल पाथ। अनि सो द्याट इच कम्पोनेन्टको भोल्टेज चाहिँ के हुन्छ, सेम हुन्छ। अनि इच कम्पोनेन्टको भोल्टेज चाहिँ डिफ्रेन्ट हुन्छ यसमा है, बट करेन्ट चाहिँ सेम हुन्छ। करेन्ट चाहिँ के हुन्छ, सेम हुन्छ। सो यो प्यारलल र अनि कुनै पनि एउटा कम्पोनेन्ट फेल भयो भने प्यारलल सर्किटमा सर्किट टोटली इन्टरप्ट हुँदैन। यति कुरा बुझ्यो भने प्यारलल र सिरिज सर्किटको कन्सेप्ट बुझ्यो। ल अब हामी यो पनि सक्यो, यो पनि सक्यो, यो पनि सक्यो, सिरिज प्यारलल पनि सक्यो। अब हामी स्टार डेल्टामा जाउँ। स्टार डेल्टा सर्किट। डेल्टा स्टार कन्भर्जन इज अ टेक्निक used to convert a three phase from delta configuration to star configuration or vice versa। अनि डेल्टा कन्फिगरेसनमा के हुन्छ, लुपमा कनेक्ट हुन्छ। स्टार कनेक्सनमा के हुन्छ, कुनै पनि एउटा पोइन्टमा चाहिँ सबै कम्पोनेन्ट कनेक्ट हुन्छ। त्यही भनेछ connected in a loop while the star connection the three phases are connected to the common point or neutral हैन। अब हामी यो कसरी
यो डेल्टालाई स्टारमा कसरी कन्भर्ट गरेको छ भन्ने एउटा डेरिभेसन हेरौँ र यो डेरिभेसन हेरिसकेपछि स्टार टु डेल्टा आफै पढ्ने अनि म लास्टमा कसरी कन्भर्ट गर्ने एउटा ट्रिक सिकाइदिनेछु पहिले हेरौँ है त यो टोटल इम्पिडेन्स बिट्विन ए एन्ड बी इन अ डेल्टा नेटवर्क ए र बीमा टोटल रेसिस्टेन्स कति छ भनेर निकाल्यो यो दुईटा सिरिजमा योसँग प्यारालेलमा है पोइन्ट ए पोइन्ट बी पोइन्ट सी र पोइन्ट बी योसँग प्यारालेलमा R2 R3 त्यही छ है R2 प्लस R3 छ अनि R1सँग प्यारालेलमा छ यो भइहाल्यो अनि फर्मुला के थियो भन्दाखेरि चाहिँ R2 R3 इन्टु R1 डिभाइडेड बाई R1 प्लस R2 प्लस R3 त्यस्तै सिमिलरली R2 बाट हेऱ्यो भने यो र यो सिरिजमा योसँग प्यारालेलमा त्यसपछि R3 बाट हेऱ्यो भने यो र यो सिरिजमा योसँग प्यारालेलमा तीनटा इक्वेसन आयो हामीसँग हैन त्यसपछि अब स्टार नेटवर्कमा हेर है त स्टार नेटवर्कमा आरए भनेको कस्तो हुन्छ यो डेल्टा भयो यो स्टार भयो यो पोइन्ट भनेको आरए हो आरए भनेको के हुन्छ भन्दाखेरि चाहिँ यसरी R2 भनेको कति हुन्छ भन्दाखेरि चाहिँ यो र यो रेसिस्टेन्स हुन्छ क्या यो र यो रेसिस्टेन्स भनेको R2 हुन्छ R3 भनेको के हुन्छ अब R3 भनेको यो पोइन्ट हो R3 हैन R3 भनेको यो पोइन्ट हो यो पोइन्ट भनेको RC र RB हुन्छ RC र RB हुन्छ फेरि R1 भनेको के हुन्छ R1 भनेको के हुन्छ RA प्लस RB हुन्छ त्यही लेखा होला RAB RA र B R1 भनेको के हो RAB हो RAB भनेको के हो RAB भनेको RA प्लस RB हो RA प्लस RB हो RBC भनेको के हो RBC R3 भनेको RBC हो R3 भनेको RBC हो RBC भनेको के हो RC प्लस RB हो RC प्लस RB अथवा RB प्लस RC त्यस्तै RAC भनेको RA प्लस RC भयो अब हामी के गरौँ भन्दाखेरि चाहिँ यो तीनटैको सम गरौँ तीनटैको सम गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यो जुन RAB RBC र RAC यो RAB भनेको के छ यहाँनेरि भन्दाखेरि चाहिँ R1 छ है अनि RBC भनेको के छ भन्दाखेरि चाहिँ R3 छ है अनि RAC भनेको चाहिँ R2 छ है यसले यसरी एज अ उ गरे हो कन्सेप्ट मात्र ल्याए हो कन्सेप्ट भन्न आएछ यसले एजम्सन गरेको भनौँ न है त हामी चाहिँ यसरी नै लिने RAB डेल्टामा RBC RAC लिने हैन तीनटैको सम गरौँ अब RAB RBC RAC भनेको R1 इन्टु R2 प्लस R3 बाई R1 प्लस R2 प्लस R3 यो तीनटै सिमिलर छ सेम भयो चाहिँ R1 R2 R1 R3 R3 R1 R3 R2 R2 R1 र R2 R3 यो R3 हुनुपर्छ यहाँ मिस्टेक छ सायद यहाँ R3 हुनुपर्छ सो यो भयो अब मल्टिप्लाई गर मल्टिप्लाई गरेर भने 2R1 R2 हुन्छ R1 R2 यहाँ छ अर्को R1 R2 यहाँ छ त्यस्तै सबैको भयो भने 2 2 2 भइहाल्छ अनि यो भनेको पनि अब यसले के गर्यो भन्दाखेरि यो फर्मुला यो जुन निकालेको थियौँ हामीले यो इक्वेसन 4 मानेर यसलाई चाहिँ यहाँ सब्स्टिट्युट गर्यो अनि चाहिँ RAB RBC RB प्लस C RA प्लस C RAB भनेको के थियो RA प्लस RB यो गर्यो हैन त्यसपछि अनि अब यो पनि 2RA 2RB 2RC हुन्छ 2 2 कटिहाल्यो दुईटैमा सो RA RB RC भनेको R1 R2 R2 R3 R1 R3 बाई R1 प्लस R2 प्लस R3 यो इक्वेसन आउँछ अब यो इक्वेसनमा चाहिँ
यो जुन हाम्रो पहिलो इक्वेसन छ यो माइनस गरेर हेरौँ। त्यसपछि हाम्रो के भ्यालु आउँछ भन्दाखेरि चाहिँ आरएबी भनेको के हुन्छ, आरए प्लस आरबी हुन्छ भने चाहिँ आरसी आउँछ हाम्रो। हेर कसरी यो छ नि जुन आरए प्लस आरबी प्लस आरसी छ माइनस आरएबी गरेँ मैले। यो भनेको के हो, आरए आरबी आरसी जस्ताको त्यस्तै माइनस आरएबी भनेको आरए प्लस आरबी माइनस आरए माइनस आरबी। सो आरबी आरबी एबीसी एबी कटो आरए आरए कटो बाँकी रह्यो के आरसी। आरसी भनेको के हो, अब आरसी भनेको यो माइनस यो भनेको के छ, R1 R2 प्लस R2 R3 प्लस R1 R3 हैन डिवाइडेड बाई R1 प्लस R2 प्लस R3 अनि फेरि माइनस के छ R1 R2 R1 R3 R1 R2 माइनस R1 R3 यो प्लसै छ हैन डिवाइडेड बाई R1 प्लस R2 प्लस R3 त्यही छ R1 प्लस R1 प्लस R2 प्लस R3। सो माइनस गरेर हेऱ्यौँ भने R1 र R3 कटो R1 र R3 कटो। त्यस्तै यहाँनिर हेर्नु है R1 र R2 कटो। त्यस्तै R2 र R3 यहाँ के थियो भन्दाखेरि R1 र R3 सरी R1 र R3 भनेको लास्टवाला R1 र R3 पनि कटो बाँकी रह्यो के R2 र R3 हैन। सो आरसी भनेको के आयो R2 र R3 बाई R1 प्लस R2 प्लस R3 यही हो कन्भर्जन गर्ने तरिका। यदि सबै रेसिस्टेन्स सेम छ भने के हुन्छ R स्क्वायर अपन 3R हुन्छ। सो आर कट छ सो 1/3R हुन्छ के आर स्टार चाहिँ। अब यहाँ क्वेसन आउँछ यो आर भन्छ डेल्टा हो। सो डेल्टा इज अलवेज स्मलर देन स्टार since all the impedance through the delta network equal each of the equivalent star resistance would be 1/3 times of delta impedance भन्ने कुरा यहाँबाट आउँछ। र जहिले पनि डेल्टा चाहिँ स्मलर हुन्छ स्टार भन्दा त्यही भने होला किनभने 3 त उता जान्छ। सो हैन डेल्टा चाहिँ ग्रेटर हुन्छ नि डेल्टा को रेसिस्टेन्स चाहिँ ग्रेटर हुन्छ स्टार भन्दा हैन त्यही त हो नि। आर स्टार भनेको चाहिँ डेल्टाको 3 टाइम्स हुनु पर्यो नि त। स्टार एउटा डेल्टा हुँदाखेरि स्टार चाहिँ 3टा छ भनेको छ क्या। सो डेल्टा इज अलवेज ग्रेटर डेल्टाज रेसिस्टेन्स इज अलवेज ग्रेटर देन द स्टार रेसिस्टेन्स भन्ने कुरा पनि यहाँबाट बुझिन्छ हैन। सो अब यस्तै यो स्टार टु डेल्टा कन्भर्जन पनि हेर्नु हैन आफै। अब म यहाँ एउटा तरिका सिकाउँछु याद गर्ने। यो भनेको डेल्टा टु स्टार कन्भर्जन है त। यो ए यो बी यो सी यो भनेको आरएबी आरबिसी आरएसी भइहाल्यो। स्टार गऱ्यो भने अब यो भनेको आरए यो भनेको आरबी
यो भनेको आरसी, यो भनेको आरएसी, यो भनेको आरबिसी, यो भनेको आरएबी। अब आरए निकाल्नु पर्यो भने त्यसलाई टच गरेको कुन कुनले छ, आरएबी र आरएसी मल्टिप्लाई गर्दै आरएबी आरएसी डिवाइडेड बाई यो सबैको सम, आरएबी प्लस आरबिसी प्लस आरएसी। आरसीलाई टच गरेको आरबिसी र आरएसीले, आरबिसी आरएसी डिवाइडेड बाई सबैको सम, एबी बिसी एसी भयो। त्यही छ। आरबी भनेको के अरे, आरबी भनेको आरबिसी थियो होला सायद, यहाँ आरबी भनेको यो र यो R1 इन्टु R3 बाई R1 प्लस R2 प्लस R3 हुनु, यहाँ के छ R1 इन्टु R3 बाई R1 प्लस R2 प्लस R3 छ। यो लजिक। अब स्टारको हेरौँ, स्टारको हेर्ने भने यो सपोज स्टार कनेक्सन छ अरे हैन, अब यसको डेल्टा बनाऊँ, डेल्टामा कन्भर्जन गर्ने है त, रेसिस्टेन्स हो यो, रेसिस्टेन्स हो यो भनेको ए बी र सी छ, आरए आरबी र आरसी छ भनेपछि हामीले आरएबी निकाल्नु पर्यो। आरएबी भनेको अब आरएबी भनेको आरए प्लस आरबी, आरए प्लस आरबी जस्ताको त्यस्तै, फेरि प्लस आरए इन्टु आरबी, आरए इन्टु आरबी। अब बाँकी रहेको क्याप आरसी डिभाइड गरिदिने, सिम्पल लजिक। अब त्यस्तै के निकाल्ने, आरसी निकाल्ने, आरसी त सरी डेल्टाको भयो, स्टारको भयो। अब हामी आरबिसी निकालौँ, आरबिसी निकाल्यो भने आरबी प्लस आरसी प्लस आरबी इन्टु आरसी डिवाइडेड बाई क्याप, यसको यो दुईटा हो भने आरए हुन्छ क्या क्याप। त्यस्तै आरएसी एबी निकाल्यौँ, त्यसपछि आरबिसी निकाल्यौँ, आरएसी निकालौँ। अब आरएसी भनेको आरए प्लस आरसी प्लस आरसी प्लस आरए इन्टु आरसी डिभाइडेड बाई यसको क्याप, कुनको थियो, एसीको थियो भनेपछि आरबी भयो हैन, आरबी आरबी हुन्छ यो हुन्छ। सो यसरी हामीले यो स्टार टु डेल्टा अथवा डेल्टा टु स्टार कन्भर्जन गर्न सकिन्छ। यो सजिलो, धेरै सजिलो तरिका भयो यो चाहिँ। भनेको लजिक लगाएर, लजिक भन्नाले पनि आफ्नै टेक्निक लगाएर हो। स्टार टु डेल्टा, डेल्टा टु स्टार कन्भर्जन सक्यो। अनि दुई थोक चाहिँ याद गर्नु पर्यो, के भन्दाखेरि चाहिँ डेल्टा टु स्टार कन्भर्जन कतिखेर गरिन्छ, जब भोल्टेज रेगुलेसन गर्नुपर्ने छ त्यतिखेर गरिन्छ भने स्टार टु डेल्टा कतिखेर गरिन्छ, स्टार टु डेल्टा कतिखेर गरिन्छ जब मोटरको स्टार्टिङ करेन्ट चाहिँ लिमिट गर्नुपर्छ, मोटरको स्टार्टिङ करेन्ट चाहिँ लिमिट गर्नुपर्छ, त्यतिखेर डेल्टा टु स्टार कन्भर्जन गरिन्छ, स्टार टु डेल्टा गरिन्छ। डेल्टा टु स्टार चाहिँ भोल्टेज रेगुलेसनको लागि गरिन्छ।
त्यही छ डेल्टा स्टार इज कमनली युज इन पावर डिस्ट्रिब्युसन सिस्टम where it necessary to regulate the voltage level of a three-phase supply, and star to delta conversion is commonly used in motor control circuit necessary to reduce the starting current of motor. ल यो पनि सक्यो अब क्रिचोफ्स ल क्रिचोफ्सले दुईटा ल दिएको छ एउटा करेन्ट ल छ एउटा भोल्टेज ल छ करेन्ट ल ले के भन्छ भन्दाखेरि चाहिँ एट एनी जंक्सन द सम अफ करेन्ट इन्टरिङ द जंक्सन इज इक्वल टु द सम अफ करेन्ट लिभिङ द जंक्सन अनि अब जंक्सन भनेको के हो भन्ने कुरा आउँछ एउटा हैन कुनै पनि तीनटा पोइन्ट चाहिँ तीनटा सर्किट चाहिँ जोडिनु रहेछ त्यसलाई चाहिँ जंक्सन भनिन्छ यदि दुईटा मात्र सर्किट चाहिँ कनेक्ट भइरहेछ भने त्यसलाई चाहिँ नोड भनिन्छ है त सो नोड र जंक्सनको डिफरेन्स के भयो भनेपछि यो पनि जंक्सन भयो हैन यो नोड भयो यो नोड भयो यो नोड भयो तीनटा किर्चोफ्स करेन्ट लले के भन्छ अरे एट एनी जंक्सन if at any junction the sum of current entering the junction is equal to the sum of current leaving the junction. suppose यो I1 छ यो I2 छ यो I3 छ भने इन्टरिङ भएको I1 र I2 छ सो I1 प्लस I2 बराबर I3 हुन्छ Q1 प्लस Q2 बराबर Q3 हुन्छ so it is based on the principle of conservation of charge किनभने current I1 current I2 current I3 यो करेन्ट निकाल्नु पर्यो भने कसरी निकालिन्छ यहाँ यो करेन्ट निकाल्नु पर्यो भने किर्चोफ्स करेन्ट ल लगाएर I1 इन्टरिङ गरेछ I2 इन्टरिङ गरेछ दुईटा लिभ गरेछ भने चाहिँ I1 प्लस I2 is equals to I3 plus I4 गरेर I4 को भ्यालु I3 माइनस गरेर निकाल्न सक्यो I4 भनेको हैन अर्थात् किर्चोफ्स करेन्ट लले के पनि भन्छ भन्दाखेरि चाहिँ सम अफ करेन्ट इज इक्वल्स टु 0 हुन्छ एउटा जंक्सन भन्नाले इन्टरिङ गरेको पोजिटिभ भयो आउटगोइङ नेगेटिभ भयो इक्वल टु 0 हुन्छ सो I1 प्लस I2 माइनस I3 माइनस I4 इज इक्वल्स टु 0 किनकि I4 र I3 चाहिँ के भइरहेछ त्यो जंक्सनबाट लिभ गरिरहेछ सो I4 भनेको I1 प्लस I2 प्लस माइनस I3 भयो अब यसैमा एउटा कुरा के हेरौँ भन्दाखेरि यो 10 छ अरे यो 3 छ अरे यो 4 छ अरे भने I1 कति छ I1 भनेको 3 छ I2 कति छ
I2 भनेको 10 छ, सरी I2 भनेको 4 छ, I2 भनेको 4 छ, I3 भनेको 10 छ, त्यो मानिरहेको छु मैले। यो भनेको यहाँ है, सो यो चाहिँ 4 छ, यो चाहिँ 10 छ अरे। अनि चाहिँ I4 भनेको कति भयो, 7 - 10 भनेको -3। भनेपछि हामीले जुन एज्युम गरेको छौँ नि यो लिभ गरिरहेछ, त्यो चाहिँ एक्चुअल्ली अपोजिट छ क्या। -I3 भन्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ यो चाहिँ इन्टरिङ गरिरहेछ भन्ने कुरा भयो क्या। हाम्रो एजम्सन चाहिँ मिस्टेक भएको छ यहाँनिर, अथवा हाम्रो एजम्सन चाहिँ गलत छ भन्ने कुरा भयो। मिस्टेक हुँदैन, गलत छ भन्ने भयो। सो -3 आउने बित्तिकै के भयो चाहिँ यो करेन्ट चाहिँ इन्टर गरिरहेछ भन्ने कुरा भयो यहाँनिर चाहिँ। सो यो प्लस इन्टर यसरी डिरेक्सन यता फर्काइदिने र +3 गरिदिने। सो यसरी चाहिँ हाम्रो किर्चोफ्स करेन्ट लले भन्छ, किर्चोफ्स करेन्ट ल इज बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज। अब छिरौँ हामी किर्चोफ्स भोल्टेज ल अथवा किर्चोफ्स सेकेन्ड ल, किर्चोफ्स भोल्टेज ल, किर्चोफ्स लुप ल हैन, लुप ल पनि भन्छ, लुप रुल पनि भन्छ। यसको डेफिनेसन के हो भन्दाखेरि चाहिँ अल्जेब्रिक सम अफ चेन्ज इन पोटेन्शियल एराउन्ड अ क्लोज लुप इज 0। algebraic sum of change in potential is equals to 0. So summation del V equals to 0. अर्थात क्लोज्ड लूपमा सम अफ प्लस माइनस b हैन, b1 b2 प्लस माइनस b3 डट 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 प्लस माइनस bn is equals to 0. Kirchhoff's voltage law. Kirchhoff's voltage law states that algebraic sum of change in potential around a closed loop is equals to 0. Change in potential around a closed loop is equals to 0. यो कसरी भयो, के कसरी यो डेफिनेसन कसरी भयो? Change in voltage doesn't depend on path, that only depend on initial and final position. इनिशियल र फाइनल पोजिसनमा चाहिँ के हुन्छ, चेन्ज इन भोल्टेज चाहिँ के अरे पोटेन्शियल डिफरेन्स चाहिँ डिपेन्ड हुन्छ। सो यो सर्किटमा हेरौँ, यो सपोज पोइन्ट ए हो, यो होइन सरी म यतै ड्र गर्छु। सपोज ए बी सी र यो डी हो भने पोइन्ट क्लोज लुप भनेको छ नि त, ए बी सी डी ए, यो हो नि त क्लोज लुप भनेको। भनेपछि यो भनेको के हो, भिए माइनस भिए इनिसियल र फाइनल पोजिसनमा मात्र डिपेन्ड हुन्छ। सो इक्वल्स टु के भयो त, 0 भयो। सो यो डिफिनेसन यसरी आएको हो क्या। एराउन्ड अ क्लोज लुप अल्जेब्रिक सम अफ पोटेन्शियल डिफरेन्स इज 0. Potential difference is always depends on initial and final position, doesn't depends on the path or the type of quantity. Okay. अनि अब अर्को तरिकाले हेर्ने हो भने पोटेन्शियल डिफरेन्स भनेको ए पोइन्टबाट बी पोइन्टमा
कुनै पनि 1 कलम चार्जलाई लगेको भन्ने कुरा भयो हैन। सो पोटेन्शियल डिफरेन्स भनेको के हो त, वर्क डन बाई एक्सटर्नल फोर्स डिभाइडेड बाई 1 कलम चार्ज। सो यो इनिसियल पोजिसनमा थियो, त्यही पोजिसनमा फर्केर आयो भने त यहाँ त वर्क डन त 0 भयो। सो चेन्ज इन पोटेन्शियल के हुने भयो, इन क्लोज लुप 0 हुने भयो। किनभने हामीलाई थाहा छ नि, सपोज यो पोइन्ट छ अरे, मान्छे हिँडेर गयो अरे, फेरि यही पोइन्टमा आयो भने डिस्प्लेसमेन्ट के हुन्छ, डिस्प्लेसमेन्ट 0 हुन्छ। सो वर्क डन के हुने भयो, 0 हुने भयो है त। यो क्रिचअफ्स भोल्टेज लको लजिक कतिलाई थाहा नै थिएन होला यो। कन्सेप्ट चाहिँ बुझ्नु पर्यो क्या। around a closed loop algebraic sum of potential difference हैन, it's 0। अब क्रिचअफ्स ललाई कसरी एप्लाई गर्ने भन्ने कुराहरू पनि हेरौँ है त। पहिले त क्लोज लुप हुनु पर्यो भन्ने कुरा आउँछ है त। क्रिचअफ्स ल एप्लाई गर्दाखेरि एउटा पोइन्ट क्लोज लुप हुनुपर्छ। सरी, क्लोज लुप हुनु पर्यो। दोस्रो पोइन्ट लुप चाहिँ कसरी लिने भन्ने कुरा आउँछ। एउटा कि त क्लकवाइज लिनु पर्यो कि त एन्टी क्लकवाइज लिनु पर्यो। अनि अब एउटा यस्तो सर्किट छ जसमा चाहिँ दुईटा लुप बन्ने चान्सेस छ भने चाहिँ एउटालाई एन्टी क्लकवाइज लिएर अर्कोलाई क्लकवाइज, एउटालाई क्लक लिएर यसलाई एन्टी लिन पनि पाइयो, अथवा दुईटैलाई क्लक लिन पनि पाइयो, अथवा दुईटैलाई एन्टी क्लक पनि लिन पाइयो है त। अथवा यसलाई एन्टी लिएर यसलाई क्लक, कि त अनि यसलाई क्लक लिएर यसलाई एन्टी, यसरी पनि लिन पाइयो है त। सो फर्स्ट पोइन्ट क्लोज लुप हुनु पर्यो। सेकेन्ड पोइन्ट कुनै एउटा डिरेक्सन, लुप चाहिँ कुनै एउटा डिरेक्सनमा हुनु पर्यो। यति पार्ट चाहिँ क्लक लिने अनि फेरि यति पार्ट चाहिँ एन्टी, त्यो चाहिँ भएन। तेस्रो पोइन्ट पोटेन्शियल ड्रप हो कि पोटेन्शियल गेन हो भन्ने कुरा भयो है त। सो हाइएस्ट पोटेन्शियलबाट लोएस्ट पोटेन्शियलमा गइरहेछ भने चाहिँ पोजिटिभबाट नेगेटिभमा गइरहेछ भनेपछि पोटेन्शियल डिफरेन्स इज नेगेटिभ हुन्छ हैन। लोएस्ट पोटेन्शियलबाट हाइएस्ट पोटेन्शियलमा गइरहेछ भने चाहिँ नेगेटिभबाट पोजिटिभमा गइरहेछ भने चाहिँ पोटेन्शियल के हुन्छ, पोजिटिभ हुन्छ है त। सेलको केस हेर, पोजिटिभबाट नेगेटिभमा गइरहेछ भनेपछि डेल भी यसको पोटेन्शियल ई छ भने पोजिटिभबाट नेगेटिभ हुन्छ। हाइएस्ट पोटेन्शियलबाट लोएस्ट पोटेन्शियलमा गइरहेछ भने माइनस ई भयो। त्यस्तै लोएस्ट पोटेन्शियलबाट हाइएस्ट पोटेन्शियलमा गइरहेछ भने यसको लुप चाहिँ यो पोजिसनमा यसरी गइरहेछ भने यो भनेको चाहिँ पोजिटिभ ई हुने भयो है। अब रेसिस्टेन्सको केसमा हेर्ने हो भने रेसिस्टेन्समा त करेन्ट फ्लो हुन्छ। करेन्ट अलवेज ट्राभल फ्रम हाइएस्ट पोटेन्शियल टु लोएस्ट पोटेन्शियल भनेपछि पोजिटिभदेखि नेगेटिभमा जान्छ भनेपछि के हुन्छ, डेल भी भनेको माइनस आई इन्टु आर हुन्छ हैन। यदि पाथ यस्तो छ भने, पाथ यस्तो छ, करेन्ट पनि यसरी फ्लो भइरहेछ चाहिँ हाइएस्ट पोटेन्शियल करेन्ट फ्लो हुने भनेको हाइएस्ट पोटेन्शियल टु लोएस्ट पोटेन्शियल हो हैन। अनि पाथ हामीलाई यस्तो दिइरहेछ भने हाम्रो भोल्टेज चाहिँ कति, भोल्टेज ड्रप चाहिँ कति के हुन्छ, माइनस आइआर हुन्छ। यदि हाम्रो ल है त अर्को हेर है,
हामी चाहिँ यसरी घुमिरहेछौँ अरे सपोज लुपमा। अहिले यो पुरै सर्किट बनाएको छैन यो होइन, यसरी घुमिरहेछौँ अरे। यसको रेसिस्टेन्स आर छ अरे र करेन्ट चाहिँ भोल्टेज चाहिँ यस्तो छ अरे क्या, त्यो भन्न खोजेको। करेन्ट चाहिँ यो छ अरे है त। सो हाम्रो लुप यस्तो छ भनेपछि करेन्ट भनेको कहाँबाट कता फ्लो हुन्छ, फ्रम हाइएस्ट पोटेन्सियल टु लोएस्ट पोटेन्सियल, भने चाहिँ पोजिटिभदेखि नेगेटिभ। र हाम्रो लुप कहाँ छ, नेगेटिभबाट पोजिटिभमा गइरहेछ। सो डेल भी भनेको के हुन्छ, प्लस आई इन्टु आर हुन्छ। अब यसबाट हाम्रो कन्क्लुजन के आयो, यदि करेन्टको डिरेक्सन र पाथको डिरेक्सन एउटैमा छ भने नेगेटिभ हुन्छ, र करेन्टको डिरेक्सन र पाथको डिरेक्सन अपोजिट छ भने पोजिटिभ हुन्छ। तर इएमएफमा के छ, इएमएफमा चाहिँ यो साइनले डिटरमाइन गर्छ क्या। यो पाथ र यो साइन कतापट्टि छ, त्यो नेगेटिभ भयो। पाथ अनि पाथको लास्ट क्या, लास्ट साइन हुन्छ नि, त्यो चाहिँ पोजिटिभ भयो। यो चाहिँ अब के भन्छ, लर्निङ रुल भनौँ न त्यो। ल अब एउटा क्वेसन गरौँ, त्यसपछि यो क्लियर हुन्छ। अझै एउटा क्वेसन गरौँ भने क्लियर हुन्छ क्या। किर्चोफ्स भोल्टेज ल सही हो। माउसले चलाउनु लास्ट गाह्रो हुन्छ। राम्रो क्वेसन गरौँ एउटा। यहाँबाट यहाँ छ, त्यसपछि एउटा रेसिस्टेन्स छ, यहाँबाट यहाँ छ, यहाँ एउटा रेसिस्टेन्स छ, यहाँबाट यहाँ छ, यस्तो छ अरे। यहाँ पनि एउटा रेसिस्टेन्स हालौँ है त, एकैछिनै। यहाँ पनि एउटा रेसिस्टेन्स हाल्यौँ। सो यो भनेको 10 ओम छ अरे, यो भनेको पनि 10 ओम छ अरे है, यो पनि 10 ओम छ। यो 20 भोल्ट, यो पनि 20 भोल्ट होइन, यो 10 भोल्ट। यो 20 भोल्ट। पोजिटिभ नेगेटिभ, पोजिटिभ नेगेटिभ, पोजिटिभ नेगेटिभ। सो यहाँबाट मैले करेन्ट आई फ्लो गरेँ, I1 यताबाट मैले करेन्ट I2 फ्लो गरेँ। यहाँ यो पोजिसनमा आयो भने I1 प्लस I2 हुन्छ, र यो I2 फ्लो भयो भने यतापट्टि I2 पुग्नु पर्यो। यताबाट I1 यहाँ यो पोइन्टबाट I1 फ्लो भइरहेछ भने यहाँ पनि लास्टमा इन भएर I1 फ्लो हुनु पर्यो। अब यो एउटा लुप, यो एउटा लुप मानेर जाम है त। हाम्रो पाथ चाहिँ यो भयो, करेन्टको फ्लो चाहिँ यो डिरेक्सनमा यसरी छ भन्ने कुरा भयो। सो अब यहाँ यो लुपमा हेरौँ है त। यो लुप 1मा इक्वेसन बनाउँदाखेरि फ्रम यो कसरी मुभ भइरहेछ, यसरी मुभ भइरहेछ नि त, यसरी मुभ भइरहेछ यसरी। सो यहाँबाट हेर्दै जाम, फ्रम लो पोटेन्सियल टु हाई पोटेन्सियलमा भइरहेछ। ब्याट्रीको केसमा मैले के भनेको थिएँ, पोजिटिभ टु नेगेटिभ छ र पाथ यस्तो छ भने यो साइन चाहिँ तिम्रो त्यसको हुन्छ माइनस ई। यो त पोजिटिभमा छ, हुन्छ 20 प्लस यो भयो। यो भनेको करेन्ट भनेको हायर पोटेन्सियल टु लोवर पोटेन्सियल, यो साइन के छ नेगेटिभ भनेपछि I1 इन्टु 10
भनेको I1 इन्टु 10 नेगेटिभ हुन्छ यो नेगेटिभ आयो है अरे के हो नेगेटिभ हुन्छ अनि फेरि अब यो पोइन्टमा आए करेन्ट कसरी फ्लो भइरहेछ फ्रम हायर पोटेन्सियल टु लोअर पोटेन्सियलमा फ्लो भइरहेछ भने पाथ हाम्रो यही छ भनेपछि माइनस 10 I1 प्लस I2 भनेको 10 I1 माइनस 10 I2 हो एकैछिन ठिकै छ 10 I1 प्लस 10 I2 को अनि यो हेऱ्यो भने यो पाथ हेर्दाखेरि यसको लास्ट चाहिँ के छ माइनस छ भनेपछि माइनस 10 भयो इक्वल्स टु 0 भनेको हायर पोटेन्सियल टु लोअर पोटेन्सियलमा छ त्यसैले लोअर माइनस 10 हुन्छ फ्रम यही केस हो हायर पोटेन्सियल लो पोटेन्सियल लोअर टु हायर भयो भने चाहिँ डेल भी इक्वल्स टु ई हुन्छ हैन यही पाथ फलो गरिरहेछ भने सो 20 minus 10 I1 minus 10 I1 minus 10 I2 minus 10 equal to 0 20 minus 10 भनेको 10 भयो त्यसपछि माइनस भनेको minus 20 I1 भयो minus 10 I2 भयो equals to 0 algebraic sum of potential difference around a closed loop equals to 0 Kirchhoff's voltage law so यो भनेको 20 र 10 उता गयो भनेपछि 20 I1 into 10 I2 भनेको 2 I1 यो 0 यो 0 यो 0 कटो भने खोजेको 2 I1 plus I2 equals to 1 इक्वेसन 1 अब यसमा हेर सरी यसमा हेर्ने हो भने माइनसदेखि प्लसमा गइरहेछ र पाथ यही छ भनेपछि पोजिटिभ हुने भयो किनभने लोअर पोटेन्सियल टु हायर पोटेन्सियलमा गइरहेछ र पाथ पनि यही छ भनेपछि यो जुन यो लास्टको जुन सिम्बल छ पोजिटिभ छ कि नेगेटिभ छ त्यही अनुसार लिने हो क्या सो 10 भोल्ट भयो अब हेर करेन्ट यता छ I2 को भनेको यो के भयो फ्रम हायर पोटेन्सियल टु लोअर पोटेन्सियल अलवेज हायर पोटेन्सियल टु लोअर पोटेन्सियल भने पोजिटिभदेखि नेगेटिभ तर पाथ के छ पाथ त यो छ भने यो के हो पोजिटिभ 10 I2 भयो क्या सो पोजिटिभ 10 I2 अनि अर्को भनेको यो पनि हेरौँ यो भनेको करेन्ट कसरी छ यसमा करेन्ट यसमा भन्दाखेरि यसरी मुभ गरिरहेछ र यो पोजिटिभ यो नेगेटिभ छ भने प्लसै हुन्छ प्लस 10 I1 plus I2 अनि यसमा फ्रम हायर पोटेन्सियल टु लोअर पोटेन्सियलमा छ हायर पोटेन्सियल टु लोअर पोटेन्सियलमा छ भने माइनस ई हुन्छ सो यो पनि माइनस
यो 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 जुन छ नि, यो जुन हामीले जुन एजम गरेका छौँ क्या, यो भने चाहिँ यो सुरुमा जुन मैले गरिसकेँ पोजिटिभ टु नेगेटिभ भएको छ नि त, सो यही हेर्ने हो क्या यता पनि। सो यो पोजिटिभ नेगेटिभ टु पोजिटिभतिर गइरहेछ नि त, यो पाथ फलो गर भने। सो त्यसरी 10I1 + I2 गरे हो क्या है। यो यसमै कन्फ्युज हुन्छ क्या मान्छेहरू। सो यो भयो, अनि यो त नेगेटिभमा छ -20 भयो, इक्वल्स टु 0 भयो। सो 10 - 20 10 भयो, 10I2 + 10I1 = 10 हुन्छ। यो सरी I1 I2 20I2, एकछिन है, 20I2 हुन्छ, 20I2 10I1 हुन्छ। सो 10 20 को 0 र यो कटो भनेपछि I1 सरी I1 + 2I2 = 1, इक्वेसन 2। अब यो र यो इक्वेसन सल्भ गर भने हाम्रो भ्यालु आइहाल्छ। I1 भनेको 1/3 आउँछ होला, I2 भनेको पनि 1/3 नै आउँछ। सो भयो है। अब कहाँ डिटेलली सबै सल्भ गरिदिने गर्दा भयो, हामी सिम्पल इक्वेसन सल्भ गर्ने हो। बुझिहाल्यो, कन्सेप्ट बुझ्यो, बस सक्यो। किर्चोफ भोल्टेज ल कसरी काम गर्छ भन्ने, किर्चोफ करेन्ट ल, किर्चोफ भोल्टेज ल। किर्चोफ करेन्ट अहिले के भन्छ, करेन्ट इन्टरिङ द नोड इक्वल्स टु करेन्ट लिभिङ द नोड। किर्चोफ भोल्टेज लले के भन्छ, भोल्टेज algebraic sum of voltage difference potential algebraic sum of change in potential, algebraic sum of change in potential around a closed loop is equals to 0 भन्छ भोल्टेज लले। अब हामी जाम लिनियर, नन लिनियर, बाइलेटरल, युनिलेटरल र प्यासिभ र एक्टिभ। यति सकिसकेपछि यो फर्स्ट च्याप्टर सक्यो हैन। यहाँ एकदम म खतरा कन्सेप्ट दिन्छु अब यो एक्टिभ प्यासिभ सबको। यसमै गरौँ न एकैछिन। एक्टिभ र प्यासिभ भनेको कस्तो सर्किट हो? एक्टिभ एलिमेन्ट क्यापेबल अफ डेलिभरिङ द इनर्जी इन्डिपेन्डेन्टली फर एन इन्फानाइट ड्युरेसन अफ टाइम, त्यस्तोलाई एक्टिभ भनिन्छ। एक्टिभ सर्किट, एक्टिभ एलिमेन्ट जसले चाहिँ इनर्जी दिन सक्छ फर इन्फानाइट ड्युरेसन अफ टाइम, द्याट इज अ एक्टिभ एलिमेन्ट। एक्टिभ एलिमेन्ट क्यापेबल अफ डेलिभरिङ द इनर्जी इन्डिपेन्डेन्टली फर एन इन्फानाइट ड्युरेसन अफ टाइम, अथवा क्यापेबल अफ सप्लाइङ एन एभरेज पावर टु सम एक्सटर्नल डिभाइस ओभर एन इन्फानाइट टाइम इन्टरभल, अथवा पावर चाहिँ एप्लाई गर्न सक्छस् इन्फानाइट टाइम हैन, एभरेज पावर हैन, जुन चाहिँ 0 हुनु भएन है, त्यो पनि छ। फर इन्फानाइट टाइम ओभर एन इन्फानाइट टाइम टु अ सम एक्सटर्नल डिभाइस, कुनै पनि एक्सटर्नल डिभाइसलाई चाहिँ इन्फानाइट टाइमसँग एभरेज पावर एप्लाई गर्न सक्छ भने त्यस्तोलाई एक्टिभ एलिमेन्ट भनिन्छ। एक्टिभ एलिमेन्ट इक्जाम्पल भोल्टेज सोर्स है, इन्फानाइट ड्युरेसनसम्म चाहिँ भोल्टेज सोर्सले पावर दिन सक्छ कुनै पनि एक्सटर्नल डिभाइसलाई, हो कि हैन। करेन्ट सोर्स, करेन्ट सोर्सले पनि के गर्न सक्छ, पावर दिन सक्छ फर इन्फानाइट टाइम टु एन एक्सटर्नल डिभाइस। सो यो भनेको चाहिँ करेन्ट सोर्स, भोल्टेज सोर्स भनेको चाहिँ के भयो, एक्टिभ एलिमेन्ट
भयो। सो प्यासिभ इलिमेन्ट भनेको कस्तो हो? अब प्यासिभ इलिमेन्ट डजन्ट एबल टु सप्लाई अ पावर फर एन इन्फाइनाइट टाइम टु एन एक्सटर्नल डिभाइस है। एक्जाम्पल क्यापेसिटर। क्यापेसिटरले कुनै पनि एक्सटर्नल डिभाइसलाई पावर दिन सक्छ? नो, इन्फाइनाइट ड्युरेसनसम्म सक्दैन। अब हेर, अर्को एउटा कन्सेप्ट के छ भन्दाखेरि हामी कन्फ्युज हुने कुरा, सपोज क्यापेसिटर इज इनिसियल्ली चार्ज्ड, सो क्यापेसिटर एक्ट एज भोल्टेज सोर्स है। सो भोल्टेज सोर्सले त कुनै पनि एक्सटर्नल डिभाइसलाई त पावर दिन सक्छ, बट इन्फाइनाइट टाइमसम्म सक्दैन। जब क्यापेसिटरको चार्ज सकिन्छ त्यसपछि त क्यापेसिटरले यो एक्सटर्नल डिभाइसलाई पावर दिन सक्दैन। सो यो त्यसैले चाहिँ प्यासिभ इलिमेन्ट भयो। यो डेफिनेसन चाहिँ यहाँनिर फेल खायो क्या। इन्फाइनाइट टाइमसम्म चाहिँ पावर दिन सक्यो भने चाहिँ द्याट इज अ एक्टिभ इलिमेन्ट, बट इन इन्फाइनाइट टाइम if a circuit cannot give a power, if a element cannot give a power in an infinite time to the external device, then such device is a passive element. अब अझै कन्सेप्ट क्लियर गरौँ है। यो फर्स्ट क्वाड्रेन्ट हो, करेन्ट आई हो, भोल्टेज भी हो हैन। भनेपछि पावर के हुन्छ? पोजिटिभ हुन्छ अलवेज, किनभने 0 to प्लस इन्फाइनाइट, 0 to प्लस इन्फाइनाइट। पोजिटिभ पावर भन्ने बित्तिकै के हुन्छ? इट बिहेभ एज अ सिङ्क। सिङ्कले के गर्छ? सिङ्कले जहिले पनि इनर्जी युज गर्छ अथवा इनर्जी लिन्छ। द्याट इनर्जी लिन्छ भनेपछि इनर्जी दिन सक्यो भने एक्टिभ इलिमेन्ट। भनेपछि यो के भयो? यो क्वाड्रेन्टमा चाहिँ यो प्यासिभ इलिमेन्ट भयो है। अर्को कुरा यदि यो पोइन्टमा के हुने भयो? करेन्ट पोजिटिभ हुने भयो, भोल्टेज नेगेटिभ हुने भयो भनेपछि पावर के हुने भयो? नेगेटिभ हुने भयो। नेगेटिभ हुने बित्तिकै यसले सोर्स जस्तो बिहेभियर गर्छ। सोर्स बिहेभियर गर्छ भनेपछि के भयो? यसले के गर्न सक्यो? पावर सप्लाई गर्न सक्यो क्या। पावर सप्लाई गर्न सक्यो अथवा पावर गेन गर्न सक्यो भनेपछि यो के भयो? यो भनेको एक्टिभ इलिमेन्ट भयो। यो पोइन्टमा हेर्ने हो भने करेन्ट पनि नेगेटिभ छ, भोल्टेज पनि नेगेटिभ छ भनेपछि पावर भनेको पोजिटिभ हुने भयो। भनेपछि सिङ्क जस्तो बिहेभियर गर्ने भयो। सिङ्क जस्तो बिहेभियर गर्ने भयो भने यसले के गर्छ? इनर्जी युज गर्छ अथवा यसले चाहिँ पावर गेन गर्न सक्दैन। सो यो के भयो? यो भनेको प्यासिभ इलिमेन्ट भयो। यहाँनिर के हुन्छ? करेन्ट नेगेटिभ छ, भोल्टेज पोजिटिभ छ भनेपछि पावर चाहिँ नेगेटिभ हुने भयो। नेगेटिभ हुने बित्तिकै सोर्स बिहेभियर गर्ने भयो। सोर्स जस्तो बिहेभियर गर्ने बित्तिकै यो भनेको एक्टिभ इलिमेन्ट हुने भयो है त। अझै बुझाउँदै जान्छु म कुराहरूलाई। अब यो कन्सेप्टबाट यति कुराहरूबाट चाहिँ के थाहा पाइयो भन्दाखेरि चाहिँ एक्टिभ इलिमेन्ट इज एन इलिमेन्ट इलेक्ट्रिकल कम्पोनेन्ट विच इज क्यापेबल अफ डेलिभरिङ इनर्जी टु अ इलेक्ट्रिकल सर्किट। एन एक्टिभ इलिमेन्ट इन अ सर्किट इज वान विच सप्लाई इलेक्ट्रिकल इनर्जी टु द सर्किट। त्यही कुरा भयो हैन। ह्याभ क्यापेबिलिटी अफ कन्ट्रोलिङ इलेक्ट्रोन फ्लोज। सो एक्टिभ इलिमेन्ट भन्ने बित्तिकै के भयो? सोर्स भयो। सोर्सको काम के हुन्छ भन्दाखेरि चाहिँ यसले इलेक्ट्रोन फ्लोलाई चाहिँ कन्ट्रोल गर्न सक्यो अथवा एम्प्लिफाई गर्न सक्यो क्या।
सो अब प्यासिभ इलिमेन्ट के भयो, यो डिफिनेसन खतरा छ है। यो डिफिनेसन चाहिँ बुझ्यो भने एक्टिभ इलिमेन्ट भनेको कुन कुन हो भन्ने थाहा पाइन्छ। एक्टिभ इलिमेन्ट आर those element which have capability to control the electron flow or can amplify सो अब यसो हेर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ कुनै पनि एउटा सर्किटलाई रन गर्न चाहिँ एउटा एक्टिभ इलिमेन्ट चाहिँ चाहिन्छ। त्यो हो क्या एक्टिभ इलिमेन्ट भनेको चाहिँ वी निड वान एक्टिभ इलिमेन्ट, एटलिस्ट वान एक्टिभ इलिमेन्ट टु मेक अ सर्किट वर्क। सर्किटलाई वर्क गर्नलाई चाहिँ कुनै एउटा एक्टिभ इलिमेन्ट चाहिँ चाहिन्छ भन्ने कुरा भयो। सो अनि अब प्यासिभ इलिमेन्ट भनेको के हो, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इनर्जी सप्लाई गर्न सक्दैन, त्यस्तो इलिमेन्टलाई चाहिँ के भन्छ प्यासिभ इलिमेन्ट भनिन्छ। र प्यासिभ इलिमेन्ट चाहिँ लोड सर्किट लोड जस्तो बिहेभियर गर्ने भयो क्या। र फेरि यो प्यासिभ इलिमेन्ट पनि इम्पोर्टेन्ट छ, किन छ भन्दाखेरि चाहिँ यदि प्यासिभ इलिमेन्ट भएन भने चाहिँ सर्किट चाहिँ सर्ट सर्किट हुन जान्छ। सो आउटपुटलाई फङ्सन गर्नलाई चाहिँ प्यासिभ इलिमेन्ट इज भेरी इम्पोर्टेन्ट। कुनै पनि सर्किटको आउटपुट चाहिन्छ भने चाहिँ है, आउटपुट चाहिन्छ भने चाहिँ कुनै पनि सर्किटको आउटपुट चाहिन्छ भने चाहिँ प्यासिभ इलिमेन्ट इज भेरी इम्पोर्टेन्ट। सो कुनै पनि एउटा सर्किट एक्टिभ र प्यासिभ इलिमेन्ट दुईटैले बन्छ। अनि प्यासिभ इलिमेन्ट इज रिक्वायर्ड टु प्रिभेन्ट सर्ट सर्किट एन्ड जेनेरेट एन आउटपुट। एक्टिभ इलिमेन्ट आर required to provide active element is required to make a circuit work. So that is the difference between active and a passive element. अब अझै ब्रोडमा जाम, यसलाई अझै ब्रोड कन्सेप्टमा बुझौँ है त। अझै ब्रोड कन्सेप्टमा बुझ्ने हो भने एउटा डेफिनेसन म एक्टिभ इलिमेन्ट र प्यासिभ इलिमेन्टको दिन्छु। त्यो डेफिनेसनले चाहिँ क्लियर हुन्छ क्या कस्तो इलिमेन्ट चाहिँ एक्टिभ इलिमेन्ट हुन्छ, कस्तो इलिमेन्ट चाहिँ प्यासिभ इलिमेन्ट हुन्छ भन्ने। त्यो कन्सेप्ट बुझ्यो भने चाहिँ एक्टिभ इलिमेन्ट कस्तो हुन्छ, प्यासिभ इलिमेन्ट कस्तो हुन्छ भन्ने कुरा चाहिँ मजाले बुझिन्छ। सो यो कन्सेप्टहरू चाहिँ त्यति बुकहरूमा अथवा कतै भेटिँदैन, त्यसको लागि चाहिँ अलिक स्टडी गर्नुपर्छ। सो भेरी इम्पोर्टेन्ट है। द इलिमेन्ट द्याट क्यान एबल टु एक्टिभ इलिमेन्टको कुरा गर्दैछु है त। द इलिमेन्ट द्याट इज एबल टु जेनेरेट सिग्नल, जसले चाहिँ जेनेरेट सिग्नल गर्छ है त। एउटा एम्प्लिफाई सिग्नल एम्प्लिफाई गर्न सक्छ है त, अथवा रेक्टिफाई गर्न सक्छ भने त्यस्तो इलिमेन्टलाई चाहिँ के भन्छ, एक्टिभ इलिमेन्ट भन्छ। अदरवाइज द्याट इज अ प्यासिभ इलिमेन्ट। ल अब हेर, जेनेरेट सिग्नल गर्न सक्छ भोल्टेज सोर्स, जेनेरेट सिग्नल गर्न सक्छ करेन्ट सोर्स, एम्प्लिफाई गर्न सक्छ एम्प्लिफायर होइन, एम्प्लिफायर भन्दा पनि ट्रान्जिस्टर होइन, एससिआर होइन, ट्रायक सब एक्टिभ इलिमेन्टहरू हुनु। ओपन एम्प्लिफायर एम्प्लिफाई गर्न सक्छ भने मैले, रेक्टिफाई गर्छ यिनीहरूले होइन, डायोड, यिनीहरू सबै के भयो एक्टिभ इलिमेन्ट भयो। प्यासिभ इलिमेन्ट भनेको रेसिस्टेन्स, क्यापेसिटेन्स, इन्डक्टेन्स अनि ट्रान्सफर्मर। ट्रान्सफर्मर कसरी प्यासिभ इलिमेन्ट भयो भन्ने कुरा आउँछ। यसले त एम्प्लिफाई गर्न सक्छ भोल्टेज,
100 भोल्टलाई चाहिँ 200 भोल्टमा लग्ने वाला ट्रान्सफर्मर हुन्छ नि हैन, स्टेप अप ट्रान्सफर्मर भनेर पढेको नि। कसरी गर्छ यो हामी जुन एम्प्लिफाई सिग्नल भनेर छौँ नि, यो एम्प्लिफाई सिग्नल इज पावर सिग्नल। ट्रान्सफर्मरमा पावर चाहिँ के हुन्छ, सेम हुन्छ। कस्तो भन्दाखेरि V1 I1 इक्वल्स टु V2 I2, द्याट मिन्स P1 इज इक्वल्स टु P2। सो पावर सेम हुन्छ, द्याट्स वाइ इट इज अ प्यासिभ एलिमेन्ट है। द कन्सेप्ट इज द्याट। अनि अघि मैले भनिहालेँ इन्डक्टर र क्यापेसिटर चाहिँ किन एक्टिभ एलिमेन्ट हुन सक्दैन। इन्डक्टर र क्यापेसिटरले पनि त जेनेरेट गर्न सक्छ, सो सप्लाई गर्न सक्छ। बट वी आर टकिङ अबाउट इन अ स्टेडी स्टेट कन्डिसन। स्टेडी स्टेट कन्डिसनमा चाहिँ के हुनु पर्यो, यसले चाहिँ एक्सटर्नल डिभाइसलाई चाहिँ पावर दिन सक्नु पर्यो भन्ने कुरा आउँछ क्या। सो हामी यो सबै कुरा गरिरहेछौँ, एक्टिभ र प्यासिभ एलिमेन्टलाई छुट्याइ कसरी रहेछौँ, जब स्टेडी स्टेट कन्डिसनमा पुगिसकेपछि छुट्याइरहेछौँ। क्यापेसिटर एट स्टेडी स्टेट द इन्फिनाइट द चार्ज विल बी डिमिनिस, चार्ज सकिन्छ। सो त्यसपछि त त्यसले त सप्लाई गर्न सक्दैन। सो द्याट्स वाइ इट इज अ प्यासिभ एलिमेन्ट, नट एन एक्टिभ एलिमेन्ट। सो कन्सेप्ट बुझ्यो, यति कन्सेप्ट हो एक्टिभ र प्यासिभ एलिमेन्टको। अब हामी जाऊँ लिनियर र नन लिनियरतिर। अब बेसिक अन्डरस्ट्यान्डिङ हो भने के हुनुपर्छ, लिनियर सर्किट भन्ने बित्तिकै के बुझिन्छ, जसको चाहिँ लिनियर पाथ हुनुपर्छ, त्यस्तोलाई लिनियर सर्किट भनिन्छ। अथवा इनपुट एक्स फ्याक्टरले बढ्दाखेरि आउटपुट पनि एक्स फ्याक्टरले बढ्नु पर्यो है त। त्यस्तो सर्किटलाई चाहिँ के भनिन्छ, लिनियर भनेर बुझिन्छ। इनपुट सपोज एक्स फ्याक्टरले बढिरहेछ भने आउटपुट पनि एक्स फ्याक्टरले नै बढ्यो भने यो जुन यो पाथ क्यारेक्टरिस्टिक्स देखाइरहेछ यो चाहिँ लिनियर सर्किट हो भनेर बुझिन्छ हामीले। हाम्रो त्यो के हुन्छ बेसिक कन्सेप्ट, यदि हामी भित्र छिरिनौँ भने चाहिँ कन्सेप्ट अझै बुझिनौँ भने चाहिँ हैन, हाम्रो जस्तै बेसिक अन्डरस्ट्यान्डिङले चाहिँ के भन्छ, जब इनपुट चाहिँ एक्स फ्याक्टरले बढ्छ आउटपुट पनि एक्स फ्याक्टरले बढिरहेछ भने त्यस्तो सर्किटलाई चाहिँ हामी लिनियर सर्किट भनेर भन्छौँ हैन। अनि बट यसको डिफिनेसन चाहिँ के हुन्छ भने, यस्तो एलिमेन्ट जसको चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ ओरिजिनबाट पास भइरहेछ। अरे यार ओरिजिनबाट पास हुँदैन भएन भने त डिफिनेसनै गल्ती हुन्छ। सो ओरिजिनबाट पास हुनु पर्यो, पहिले त ओरिजिनबाट पास हुनु पर्यो है। यो ओरिजिनबाट पास भइरहेछ भनेर बुझौँ, ओरिजिनबाट पास हुनु पर्यो क्या। त्यस्तो सर्किट चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ यो भनेको रेसिस्टेन्स, क्यापेसिटेन्स, इन्डक्टेन्स जसको चाहिँ ओरिजिनबाट पास हुनु पर्यो र स्ट्रेट लाइन हुनु पर्यो, त्यही हो। त्यस्तो एलिमेन्टलाई चाहिँ के भनिन्छ, लिनियर। त्यस्तो क्यारेक्टरिस्टिक्स देखायो भने त्यो चाहिँ लिनियर छ भन्ने बुझिन्छ। द एलिमेन्ट द्याट क्यारेक्टरिस्टिक्स आर स्ट्रेट लाइन एन्ड पासिङ थ्रु द ओरिजिन इज नोन एज लिनियर एलिमेन्ट, अदरवाइज नन लिनियर। नत्र भए नन लिनियर हुन्छ भन्ने कुरा भयो। भनेपछि आरसिएल भनेको के भयो, ओरिजिनबाट पास भइरहेछ र स्ट्रेट लाइन छ भने चाहिँ त्यस्तो क्यारेक्टरिस्टिक्स देखाउने एलिमेन्टलाई चाहिँ के भनिन्छ, लिनियर। नन लिनियरको कुरा गरौँ, नन लिनियरको कुरा गर्ने भने चाहिँ यो चाहिँ अलिक अप्ठ्यारो छ बनाउन एकछिन ल। अरे यस्तो ल एउटा यो भयो,
कस्तो मजा आउँछ नि यो कुराहरू बुझ्दा। एउटा यो भनेको चाहिँ डिआइएसी यसको क्यारेक्टरिस्टिक्स हो। यो पावर इलेक्ट्रोनिक्स डिभाइस हो क्या डायट भनेको। सो एससीआर सेमिकन्डक्टर के थियो, सरी सिलिकन कन्ट्रोल रेक्टिफायर थियो। यस यसको चाहिँ क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भने नि एकैछिन ल, यस्तो गएर यस्तो आउँछ अनि यो यस्तो गएर यस्तो आउँछ, डट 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 भएर यस्तो जान्छ सायद है त। यो सबै भिआई क्यारेक्टरिस्टिक्स है। आई भो यो भी भो, आई भो यो भी भो, यसको पनि यो आई भो यो भी भो एन्ड सिमिलर। अनि अर्को भनेको डायोडको कस्तो हुन्छ क्यारेक्टरिस्टिक्स भन्दा त यो त थाहा थियो यार मलाई। कस्तो हुन्छ भने यस्तो भएर एकैछिन नै यस्तो हुन्छ, यो नि भोल्टेज हुन्छ भन्ने पढेको थियौँ हामीले होइन। अनि यतापट्टि पनि यस्तो भएर यस्तो हुन्छ होइन। यो र यो सेम हुँदैन, यो त यस्तो गएर अनि यता माथि जान्छ भन्ने हुन्छ थियो, यस्तो गएर यस्तो हुन्छ भन्ने थियो, यस्तो थियो होला सायद। यस्तो थियो नि, यस्तो थियो अनि यस्तो भएर यस्तो थियो कि यस्तो थियो यसको क्यारेक्टरिस्टिक्स। आइबी क्यारेक्टरिस्टिक्स ओरिजिनबाट पास भइरहेछ बट स्ट्रेट लाइन छैन, ओरिजिनबाट पास भइरहेछ बट स्ट्रेट लाइन छैन, ओरिजिनबाट पास भइरहेछ स्ट्रेट लाइन छैन। सो यिनीहरू के भयो, नन लिनियर भयो। ओरिजिनबाट पास भइरहेछ र स्ट्रेट लाइन छ, ओरिजिनबाट पास भइरहेछ स्ट्रेट लाइन छ भनेपछि यो के भयो, लिनियर। कन्सेप्ट बुझ है, कन्सेप्ट बुझेपछि सबै भइहाल्छ। द एलिमेन्ट द्याट क्यारेक्टरिस्टिक्स आर स्ट्रेट लाइन एन्ड पासिङ थ्रु द ओरिजिन इज नोन एज लिनियर एलिमेन्ट, अदरवाइज नन लिनियर। बस खत्म। अब हेर है, अझै एउटा खतरा कन्सेप्ट बुझ्नु। भिसिटी भने के हो, VC0 प्लस 1/C 0 to t I dt। इनिसियल्ली 5 भोल्ट चार्ज छ अरे। यो क्यापेसिटरको बिहेभियर हेराउँदैछु म। होइन क्यापेसिटर इनिसियली चार्ज भनेपछि यो भनेको त फ्रम -इन्फिनाइट टु 0 सम्म स्ट्रेट भी छ अरे। त्यसपछि क्यारेक्टरिस्टिक्स कस्तो छ यसको, यस्तो छ। यो सर्किट यो क्यापेसिटर जुन चाहिँ इनिसियली चार्ज छ हैन 5 भोल्ट इनिसियली चार्ज छ, त्यो चाहिँ लिनियर हो कि होइन भनेर क्वेसन आउँछ। अब when the capacitor is initially charged the capacitor's characteristics is linear or not भनेर क्वेसन आउँछ। यहाँ त हेऱ्यौँ हामीले, यहाँ त लिनियर छ, ओरिजिनबाट पनि पास भइरहेछ, चाहिँ क्यापेसिटर इज अ लिनियर सर्किट भनिदियौँ हामीले। तर यो इनिसियली चार्ज छैन भनेछ। बट when the capacitor is initially charged it doesn't pass through the origin, yeah, and its curve is not a straight line, so this is not a linear circuit, this is not a linear circuit, not linear। त्यस्तै इन्डक्टर पनि यदि इनिसियली चार्ज छ भने त्यसले पनि लिनियर बिहेभियर, त्यसको क्यारेक्टरिस्टिक्स लिनियर हुँदैन भन्ने कुरा आउँछ। सो यो कन्सेप्ट बुझ्नु पर्यो लिनियर छ कि छैन भन्ने। अब युनिल्याटरल र बाइल्याटरलको कुरा गरौँ, त्यसपछि हाम्रो यो टपिक सकिन्छ। युनिल्याटरल रेसिस्टेन्स यसरी मैले यसलाई भोल्टेज पठाएँ भनेपछि यसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ, यस्तो हुन्छ।
सपोज मैले यसलाई पोजिटिभ भोल्टेज माने है त सुरुमा पोजिटिभ नेगेटिभ यसको यस्तो बिहेभियर देखाउँछ यदि भोल्टेजलाई मैले चेन्ज गरिदिएँ भोल्टेजको डिरेक्सन मैले चेन्ज गरिदिएँ है त यता पोजिटिभ यता नेगेटिभ भने करेन्ट त यसरी फ्लो हुन्छ रेसिस्टेन्स हो भनेपछि यसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ यस्तो देखाउँछ सो यहाँबाट अब कन्सेप्ट के बुझिन्छ भन्दाखेरि चाहिँ वेन यसले त के गरिरहेछ त अपोजै गरिरहेछ नि त करेन्टलाई यताबाट फ्लो हुँदाखेरि पनि यसले अपोज गरिरहेछ यताबाट फ्लो हुँदाखेरि पनि यसले अपोज गरिरहेछ भने चाहिँ यस्तो सर्किट जसमा चाहिँ जसको बिहेभियर चाहिँ चेन्ज हुँदैन when the signal is applied in either of the direction then that type of circuit is known as or that type of element is known as bilateral element that type of element is known as bilateral element so bilateral हुन्छ सर्किट हुन्छ हैन यस्तो सर्किट जसले चाहिँ आफ्नो बिहेभियर चेन्ज गर्दैन when signal is applied in either of the direction then that type of circuit is known as bilateral circuit है भनेपछि अर्को कुरा के पनि बुझ्न सक्यो भन्दाखेरि चाहिँ फर्स्ट क्वाड्रेन्टमा जस्तो बिहेभियर देखाइरहेछ अथवा फर्स्ट क्वाड्रेन्टको रेप्लिका चाहिँ सेकेन्डमा पनि रेप्लिका छ भने त्यस्तो सर्किटलाई बाइलेटरल सर्किट भनिन्छ अदरवाइज युनिल्याटरल सर्किट अर्थात् यस्तो देखाइरहेछ अरे ओरिजिनबाट पास भइरहेछ यो पनि अथवा छैन नभए के फरक पर्दैन यो बिहेभियर हैन यो फरक पर्छ यो र यो त सेम भएन नि त यहाँनिरबाट डिफरेन्स भयो नि त ओरिजिनबाट पास भइरहेछ यो कुन करेन्ट हो यो सेकेन्ड भयो यो फोर्थ भयो भने सेकेन्ड र फोर्थमा पनि सेम छ रेप्लिका नै छ यो डिरेक्सनमा पठाउँदा यस्तो छ अरे यो डिरेक्सनमा पठाउँदा यस्तो छ भने यस्तो सर्किटलाई पनि बाइलेटरल सर्किट भनिन्छ अब यही मैले यहाँ डायग्राम बनाएको छु यहाँबाट थाहा हुन्छ यो के भयो बाइलेटरल भयो हैन यो पनि बाइलेटरल भयो यो पनि बाइलेटरल सर्किट भयो यो के भयो यो चाहिँ यस्तो छ यो चाहिँ अलिकति यता गएर यता छ भनेपछि यो बाइलेटरल भने यो युनिल्याटरल सर्किट भयो यसको पनि सेम छैन युनिल्याटरल भयो बट डाइरेक्टको हेर त सेम छ सो यो के भयो बाइलेटरल सर्किट भयो सो डाइरेक्ट चाहिँ बाइलेटरल हुने भयो एससीआर डायोड चाहिँ के भयो युनिल्याटरल हुने भयो रेसिस्टेन्स क्यापेसिटर इन्डक्टरले के गर्छ बाइलेटरल बिहेभियर देखाउँछ है सो सक्यो हाम्रो टपिक यति हो